त्यस्ता मान्छे चाहिँ प्रेमको खोजीमा हुने हजुर म चाहिँ अहिलेसम्म बिहा पनि गर्न सकेका छैन उहाँले चाहिँ त्यस्तो धेरै रेकर्ड बनाउनु भएको रहेछ ईर्ष्या भन्दा पनि उहाँको अब बेलैमा हतारमा गर्दा चाहिँ गडबड भएको हुँदो रहेछ धेरैको अहिले उनीसँग बाजिरहे कि यो युट्युबकी फुलनदेवी जस्ती हिमाले बताउँछिन् उहाँका थान थानका सबै रिपोर्ट आए भनेर बेलैमा हतारमा बिहे गर्दा चाहिँ फुर्सदमा पछुताउनु पर्ने अवस्थामा उहाँ हुनुहुन्छ तर हेर्दा हेर्दै उहाँ अहिले यो टाट पल्टेर दयालाग्दो भइसक्नु भयो त्यो जक्सनका चाहिँ सबै अहिले चाहिँ नि बोल्ने भएका छन् मुकुन्दले बोल्दा हुन्छ भने हामी पनि किन नबोल्ने भनेर होला मैले बोलेकै च्यानललाई पछ्याउँदै गरेर उहाँ पनि वक्ता हुनुभयो होइन उमेरले दुई चार महिना सिनियर हुन त पढाइले मैले 50 सालमा एसएलसी गरेको उहाँले 51 रहेछ क्यारे वामपन्थी भएर कान्लामुनि नै खस्नुभयो म चाहिँ ढिलै होस् राम्रै होस् भन्ने छनौटको सुविधा लिएर 40-41 वर्षमा पनि एक्लै बसिरहेको छु तर कवि साहित्यकार चाहिँ प्रेमको खोजीमा जता पनि ढल्किने गर्दा रहेछन् त्यो चाहिँ नि उनको के भन्छ आकर्षण देखिन्छ त्यस कारणले महिलाहरूले भनेको कुरामा हार्न नसक्ने मालाले के भन्छे हेमाले के भन्छन् यतातिर उनी लाग्नुपर्ने त्यो कमजोरीले गर्दा पछि पछि चाहिँ नि पैसा समेतमा चाहिँ नि लाग्दा चाहिँ उनको चाहिँ गडबड हुने जस्तो भनेर हामीले बेलैमा राजनीतिक मान्छेले पदेरामा जानु हुँदैन है ओछ्यानसम्म पुग्नु हुँदैन है उद्धारको नाममा भनेको उहाँले नमान्ने हुँदाखेरि लगभग दुर्घटना जस्तो भयो तर त्यस्तै खुलेर उनीहरूको झगडामा बोल्दाखेरि कुन दिन त्यो परालको आगो निभ्ने भयो र आफू चाहिँ खरानी हुने भयो त्यही गौतम दाईले जस्तै भनेर मैले सार्वजनिक उसमा बोल्ने गरेको थिइनँ शरीरले उहाँ अहिले पनि एक्टिङ बाहेक चाहिँ शरीर त बिगार्नु भएको छैन एक्टिङ गरेर आफू जोगाउनु भएको छ कुटाइ खाने अवस्था पऱ्यो भने आफै ढलेर पनि उहाँले शरीर जोगाउने कला त उहाँको देखिन्छ तर नाक इज्जत चाहिँ धेरै ठाउँमा ठोकिएर अब चाहिँ उहाँ बरा बिचारा हुनुभयो कठैबारा भन्नुपर्छ सबै मसँग ठोकिन आउँछन् तिनै गौतम दाईले के अरे यो मध्यस्थता गर्न खोजेको हेमाको परिवारमा उनी एकपट्टि पल्टेपछि उनले चाहिँ त्यो मध्यस्थता गर्न नसक्दा दुवै थरीले हाम्रो बुढोको खबर के छ हौ मुकुन्द दाई डाँडाबाट तिमीले त देखेका छौ होला भनेर उनले पनि मलाई सोध्ने गर्छिन् हेमाजीले उनको श्रीमानले पनि झगडाकोमा छन् हामी भेट्न हुँदैन बोल्न हुँदैन हाम्रो बुढी सन्चै त छ आज पनि छोराछोरीलाई गएर कहाँ कुटाइ खुवायो नि दाई तपाईँले के देख्नुभयो हजुर भनेर सोध्नेसम्म गर्छन् ठट्यौलीको भाषामा 55 पाता हुन्थ्यो भन्ने कुरा त भयो होला तर केटाकेटीको लागि अर्को मान्छे स्याहार सुसारमा खटाउनुभन्दा हेमाले नि मेरो बच्चाहरू हुर्काइदिए त राम्रो हुन्थ्यो अलिक व्यवहारिक भए त खर्च त मैले गर्नुपर्छ नि भनेर त्यो कुराहरू सन्देशहरू सुनाउन चाहिँ मलाई आग्रह गर्ने गर्दा मैले यसो अरे है बच्चाको लागि आमाको माया गर्न थाल्यो है शेर्पाले भनेर उनलाई सुनाइदिने अनि उनलाई पनि त्यो बुढासँग मिला यही न्युमा भनेर सन्देशहरू आदान प्रदान गर्नेमा चाहिँ मैले बेला बेलामा पहल लिने गरेको हो मुकुन्द घिमिरे मुकुन्दजी तपाईँलाई समस्त हाम्रा आज जति पनि मिडियाहरू छौँ एकसाथ तपाईँलाई स्वागत गर्न चाहन्छु धन्यवाद नमस्कार आरामै हुनुहुन्छ मुकुन्दजी तपाईँ सामाजिक सञ्जालमा धेरै नै अब एक्टिभ सक्रिय मान्छे होइन लेखिराख्नुहुन्छ बोलिराख्नुहुन्छ अब यो अलिकति म चाहिँ सबै नेपालको अहिलेको सामाजिक सञ्जालको प्रवृत्ति हेर्दाखेरि यो चाहिँ के भएको यो घर झगडाहरू सबै चाहिँ मिडियामा आइराखेका छन् अर्काको श्रीमती कसैले लगिदिएको होइन कसैको चाहिँ अब घर झगडा भनौँ न त्यस्ता खालका कुराले साह्रै यो मिडियामा पसरे पाए मुख्य इस्युहरू हरायो के हो यो नेपाली समाजले यस्तै हेर्न खोजेको हो कि के लाग्छ यहीँबाट सुरुवात गर्न चाहन्छु नयाँको नाउँमा अनावश्यक कुराहरू आए र अहिले चाहिँ क्लाइमेक्समा पुगे जस्तो लाग्दछ सानो घटना र धेरै मनोरञ्जन भएको विषय घर झगडा हो त घर झगडा अथवा इत्यादिमा महिलासँग जोडिएको विषय सानो सानो घटनालाई पनि ठुलो मनोरञ्जनको स्रोतको रूपमा सामाजिक सञ्जालका संस्था प्रयोगकर्ताहरू मैले भनेको छु अहिले मोबाइल सस्तो भएको खास गरी चाइनिज मोबाइल सस्तो भएको हुनाले सबैको हात हातमा प्रविधिको पहुँच पुग्दा विदेशमा गएको छोरा श्रीमानसँग बोल्न यो वाइफाई सुविधा के भएको बेलामा त्यसै पनि वाइफाईको पैसा काटिहाल्छ हेरौँ न त भन्दा भन्दै कामै छोडेर यो युट्युब हेर्ने बानी लाग्यो र नन इस्युलाई पारिवारिक इस्युलाई मूल इस्यु बनाएर प्रस्तुत गर्ने नयाँ पत्रकारहरूले यसलाई भाइरल बनाएको देखिन्छ तर बिस्तारै पछिल्ला दिनमा चाहिँ घटना दुर्घटनाले पाठ पढेपछि युट्युबर साथीहरूले पनि अब मूल विषयतिर फर्किने हो कि के लाग्छ यहाँलाई त्यो विकृति हो
अर्थात् कसो पनि भने सरकारले चाहिँ त्यस्तो सामाजिक सोसल साइटहरुमा चाहिँ जस्तो अलिकति उच्छृङ्खल भिडियोहरु हेर्न बन्द गरिदिएको छ नि पोन साइट्सहरु यस्तो खालको त्यसैको फाइदा अर्थात् त्यो खालको हिसाबले चाहिँ यसलाई अलिकति प्रश्रय पाएको हो त तपाईको हिसाबले भन्दाखेरि त्यो हुन पनि सक्छ तर सामाजिक सञ्जालका अहिलेका युट्युबका दर्शक त्यति फौरी होइनन् जुन पोन साइटका कामुक गन्दे दर्शकहरु थिए हजुर केही न केही यसको चाहिँ नि प्रभाव त परेको होला तर अहिले युट्युबको यो पहुँच पछाडि चाहिँ फिल्म हल पनि सुकेका नाम चलेका जोकरहरूको फिल्म पनि चल्न छोडेको शनिबार हल भरिन्थे त्यो पनि शनिबार त झन् युट्युबमा कराउनेहरू माइती घरमा आउँछन् सेल्फी खिच्न पाइन्छ भनेर त्यतै मान्छे ओहिरिने भएकोले चाहिँ नि फिल्मको बजार पनि यसले लियो होला अथवा फोनको बजार पनि युट्युबले लियो होला तर यो अनावश्यक रहेछ गलत कुरा रहेछ त्यसरी चाहिँ नि एउटा बलोमा फरिया तेर्साएर लाइभ देखाएर समाजले त के पायो त भन्ने खालको चाहिँ नि सबैलाई अब बुझाइ बढेर युट्युबर साथीहरूले पनि मूलधारमै ध्यान देलान् भन्ने आशा बढेको छ हजुर तर जसरी अहिलेसम्मको टेन्डेन्सी यहाँले भने जस्तो अहिले चाहिँ क्लाइमेक्स भनौँ न होइन यसको चाहिँ अब लगभग एउटा अन्तिम अवस्थामै पुगे जस्तो पनि भनौँ केही परिवर्तन होला भन्ने हिसाबले तर जसरी आइरहेको छ नि कसैको चाहिँ अब श्रीमान श्रीमतीको झगडा श्रीमतीले चाहिँ यस्तो गरेको बच्चाहरूले चाहिँ अब सन्तानलाई अगाडि ल्याएर ऊबाट खोलाउने त्यो बच्चाको मानसिक अवस्था कस्तो होला समाजमा त्यसले कस्तो प्रभाव पार्ला यस्ता कुराहरू ध्यान दिनुपर्छ जस्तो लाग्दैन यहाँलाई तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हुनुहुन्छ त्यो हिसाबले व्यक्तिगत पारिवारिक मामलामा तनाव भएको बेला उम्लेको बेला झन् आगो दन्काइदिएर पोखिने अवस्था न्यू मिडियाले बनाएको छ यो बढ्ता भएको छ यो चाहिँ अब मूलधारै पो यही हो कि भनेर यसलाई नियन्त्रण गर्नलाई जिम्मेवार सञ्चार मन्त्रालय पनि केही विधि ऐन नियमावली के प्रस्ताव गरेको होला र बिस्तारै सबै चाहिँ नै मूलकामा फर्केलान् अहिले बढ्ता भएको छ केही मान्छेहरू मुकुन्दे बन्नका लागि युट्युबमा आएर कराउन थालेका छन् अब म सङ्कटकालदेखि बोलेको मान्छे हुँ मेरो 20 वर्ष जतिको सङ्घर्ष छ मुकुन्दी बन्न त्यत्तिकै सजिलो छैन तर केही मान्छेहरू अब यस्तै पारिवारिक विषयमा आएर अचानक हिट खाने तर आइहाल्ने गइहाल्ने जसरी आउने मिडियाबाट आएकाहरू मिडियाबाटै जाने रहेछन् म मिडियाबाट मात्रै आएको होइन मेरो ब्याकग्राउन्ड छ मैले रत्नपार्कमा त्यत्रो भाषण गरेको छु दरबारमा मिटिङ गरेको छु सिंहदरबारमा ज्ञापन पत्र दिएको छु जेल बसेको छु सामाजिक सञ्जालमा पनि मेरो आफ्नै पहुँच छ ट्विटरमा 324,500 फ्यान फलोअर एउटा ज्ञानको भोको लामो पङ्क्ति मलाई पर्खेर बसेको छ त्यस कारणले मात्रै म लङ लास्टिङ 20 वर्षदेखि अहिलेसम्म एभरग्रिन रूपमा छु तर अरू चैतेहरू चाहिँ अचानक चाहिने चैतमा आउने र वैशाख असारका खहरेहरू चाहिने फेरि शरद ऋतुसँगै सुक्ने जस्तो लाग्दछ हजुर तपाईँले यसो भनिराख्दाखेरि तपाईँसँग एकदमै घाँटी नै जोडेको जस्तो अत्यन्त मिल्ने र तपाईँहरू दुवैजनाको एउटा वाक शक्तिको हिसाबले चाहिँ उत्तिकै प्रखरै मानेको जस्तो अब तपाईँको एकजना मित्र नै भनौँ न पुण्य गौतमजी अहिले यो सामाजिक सञ्जालहरूमा अत्यन्त विवादमा आइराख्नु भएको छ यो देख्दा तपाईँलाई के लाग्छ उहाँप्रति सहानुभूति अर्थात् उहाँ चाहिँ अब आफ्नै कर्मको फल भोग्दै हुनुहुन्छ जस्तो लाग्छ होइन उमेरले 2-4 महिना सिनियर हुन त पढाइले मैले 50 सालमा एसएलसी गरेको उहाँले 51 रहेछ मैले पनि पहाडमा 418 नम्बर ल्याएर सेकेन्ड डिभिजन हाल्नुभयो दुई नम्बरले मात्र पुगेन उहाँले पनि त्यस्तै 415-16 मधेसमा त फर्स्ट डिभिजन इजी कुरा थियो होला 12 जस्तो जिल्लामा हजुर एक दुई वर्ष पछाडि सेकेन्ड डिभिजन पास गर्नुभएको रहेछ र उहाँको चाहिँ 55-57 नै उहाँ हाम्रो जम्काभेट भइराख्ने खास गरी मेरो घट्टेकुला कोठा मैले रत्न पार्कमा केन्द्र बनाएर गतिविधि गर्थेँ म आउँदा जाँदा दिल्ली बजार जक्सनमा जम्ने गर्थेँ त्यो जक्सनका चाहिँ सबै अहिले चाहिँ नि बोल्ने भएका छन् मुकुन्दले बोल्दा हुन्छ भने हामी पनि किन नबोल्ने भनेर होला मैले बोलेकै च्यानललाई पछ्याउँदै गरेर उहाँ पनि वक्ता हुनुभयो राजनीति त उहाँको त्यही बेला सिद्धिएको थियो माओवादी आन्दोलनमा टिक्न नसकेर भागेर सहर आउनुभएको थियो केही आर्थिक व्यवस्था मिलाएर घरधम त सहरमा गर्नुभएको रहेछ उहाँ करोडपति हो म त यो सहरमा सर्वहारा हुँ तर त्यो करोडपतिसँग छलफल गर्न पाउनु मलाई अब भाग्यकै कुरा भनौँ तर हेर्दा हेर्दै उहाँ अहिले यो टाट पल्टेर दयालाग्दो भइसक्नु भयो र उहाँलाई मैले कतिपय छलफलहरू भनेको तपाईँसँग पनि एउटा
विवरण पेश गर्ने प्रस्तुत गर्ने कला छ, म चाहिँ नि विश्लेषण गर्न सक्छु, तपाईँ दामलो बाट्न सक्नुहुन्छ, पोया लाउन सक्नुहुन्छ, म गाँठो पार्न सक्छु, यो दुइटै क्षमता चाहिँ राज्यलाई सदुपयोग गरौँ, सामाजिक सञ्जालमा छरपष्ट भएका लाखौँ जनमतलाई चाहिँ नि राज्यको मूलधारमा मिसाम भनेर उहाँसँग सहकार्य गरेको, तर उहाँ अलि वामपन्थी एङ्गलबाट देब्रे देब्रे भड्किने, मलाई दक्षिणपन्थी भनेर भित्ता भित्तातिर ठेल्ने, गणतन्त्रको मेलो जोत्नुपर्ने हलगोरु चाहिँ नि बेला बेलामा चाहिँ नि जोतारा चुडाउने, जुवा भाँच्ने, हलो अड्काउने गरिएको थियो, हुँदाहुँदै उहाँ के अरे वामपन्थी भएर कान्लामुनी नै खस्नुभयो, उहाँ पारिवारिक मामलामा जानुभयो, हुन त उहाँको यो अलि कविता साहित्यपट्टि उहाँको दक्कल हो, त्यस्ता मान्छे चाहिँ प्रेमको खोजीमा हुने, म चाहिँ अहिलेसम्म बिहा पनि गर्न सकेका छैन, उहाँले चाहिँ त्यस्तो धेरै रेकर्ड बनाउनु भएको रहेछ। ईर्ष्या लाग्छ तपाईँलाई उहाँको जुन विवाहको कुरा आउँदाखेरि? ईर्ष्या भन्दा पनि उहाँको अब बेलैमा हतारमा गर्दा चाहिँ गडबड भएको हुँदो रहेछ धेरैको, अहिले उनीसँग बाजिरहे कि यो युट्युबकी फुलनदेवी जस्तै हिमालय बताउँछिन्, उहाँका थान थानका सबै रिपोर्ट आए भनेर बेलैमा हतारमा बिहे गर्दा चाहिँ फुर्सदमा पछुताउनु पर्ने अवस्थामा उहाँ हुनुहुन्छ, म चाहिँ ढिलै होस् राम्रै होस् भन्ने छनौटको सुविधा लिएर 40-41 वर्षमा पनि एक्लै बसिरहेको छु, तर कवि साहित्यकार चाहिँ प्रेमको खोजीमा जता पनि ढल्किने गर्दा रहेछन्, त्यो चाहिँ नि उनको के भन्छ आकर्षण देखिन्छ, त्यस कारणले महिलाहरूले भनेको कुरामा हार्न नसक्ने, मालाले के भन्छे, हेमाले के भन्छन्, यतातिर उनी लाग्नुपर्ने त्यो कमजोरीले गर्दा पछि पछि चाहिँ नि पैसा समेतमा चाहिँ नि लाग्दा चाहिँ उनको चाहिँ गडबड हुने जस्तो भनेर हामीले बेलैमा राजनीतिक मान्छेले पधेरामा जानु हुँदैन है, ओछ्यानसम्म पुग्नु हुँदैन है उद्धारको नाममा भनेको उहाँले नमान्ने हुँदाखेरि लगभग दुर्घटना जस्तो भयो, हुन त शरीरले उहाँ अहिले पनि एक्टिङ बाहेक चाहिँ शरीर त बिगार्नु भएको छैन, एक्टिङ गरेर आफ्नो जोगाउनु भएको छ, कुटाइ खाने अवस्था पऱ्यो भने आफै ढलेर पनि उहाँले शरीर जोगाउने कला त उहाँको देखिन्छ, तर नाक इज्जत चाहिँ धेरै ठाउँमा ठोकिएर अब चाहिँ उहाँ बरा बिचारा हुनुभयो, कठै बरा भन्नुपर्छ। हजुर, कुनै बेलामा अत्यन्त मिलेर होइन तपाईँहरूको दुःख सुख पनि साटासाट गर्नुभयो र धेरै ठाउँमा तपाईँहरू सँगै एकै हिसाबले हिँड्नु भयो, विचार बहस पनि गर्नुभयो, आज त्यो अवस्था देख्दा त पक्कै पनि तपाईँलाई अब दुःख त लागि नै हाल्छ होइन? यो मैले भने फेसबुकतिर युट्युबका दर्शकको रूपमा रहेका खल्ली बल्ली दर्शकलाई राष्ट्रिय राजनीतिको मूलधारमा जोड्न समेट्न उहाँको क्षमता पनि प्रयोग गर्नुपर्ने, विवरण पेस गर्ने उहाँको कला छ, मसँग गाँठो पारेर विश्लेषण गर्ने कला भने त्यो चाहिँ एउटा प्रतिभा चाहिँ छेतविच्छेद भएको जस्तो लागेको छ, त्यसमा दुःख लागेको छ। हजुर, मुग्नजी तपाईँलाई चाहिँ यस्तो सामाजिक सञ्जाल हुन त तपाईँ यो घर झगडालाई यस्तो पानी पँधेरोको झगडालाई त्यति म ध्यान दिन्न भन्नुहुन्छ, तर तपाईँसित ठोकिराख्दा रहेछ नि है, जस्तो हेमाजी पनि पहिला चाहिँ हाम्रो रवि लामी छानेको श्रीमती ईसा पूर्व श्रीमती ईसाजी पनि लगायतका यी मालाजी पनि तपाईँसित चाहिँ ठोकिन चाहिँ आउँछन्, किन के रहेछ, तपाईँ एउटा मियो जस्तो हो यी महिलाहरूको लागि, अर्थात् यो जसरी बाहिर आउँछन् नि यिनीहरूमा चाहिँ किन मुकुन्दजी कतै न कतै ठोकिराख्नु पर्ने, कसैले सम्पर्क गरे मुकुन्दको नाम त्यहाँ आइराख्नुपर्ने, हेमाजीले पनि अस्ति तपाईँको नाम लिइराखेको मैले सुनेको थिएँ, ईसाजीको त तपाईँ हाम्रो रवि लामी छानीजीको पूर्व पत्नीको त तपाईँले आफै प्रसङ्गमा स्ट्याटसहरू पनि लेख्नु भएको थियो, के रहेछ यो, कसरी चाहिँ तपाईँसँग यो ठोकिन आउँदा रहेछन् भनेर मैले सोधेको छु। सामाजिक सञ्जालको एउटा टावर फिगर हुनुको नातामा तपाईँ मियो पर्नुभयो, सबै मसँग ठोकिन आउँछन्, तिनै गौतम दाईले के अरे यो मध्यस्थता गर्न खोजेको हेमाको परिवारमा उनी एकपट्टि पल्टेपछि उनले चाहिँ त्यो मध्यस्थता गर्न नसक्दा दुवै थरीले कि तपाईँलाई पनि यस्तो मामा बन्दिउँ अर्थात् कुनै प्रस्ताव लिएर नै आउने हो कि त्यस्तो भनेर? होइन, हाम्रो बुढोको खबर के छ हौ मुकुन्दाई डाँडाबाट तिमीले त देखेका छौ होला भनेर उनले पनि मलाई सोध्ने गर्छिन्, हेमाजीले उनको श्रीमानले पनि झगडाकोमा छन्, हामी भेट्न हुँदैन बोल्न हुँदैन, हाम्रो बुढी सन्चै त छ, आज पनि छोराछोरी लगेर कहाँ कुटाइ खुवायो नि दाई तपाईँले के देख्नुभयो हजुर भनेर सोध्नेसम्म गर्छन्, तर त्यस्तै खुलेर उनीहरूको झगडामा बोल्दाखेरि कुन दिन त्यो परालको आगो निभ्ने हो र आफू चाहिँ खरानी हुने हो, त्यही गौतम दाईले जस्तै भनेर मैले सार्वजनिक उसमा बोल्ने गरेको थिइनँ। हजुर, आज तपाईँले यो मित्रताको बिचमा यो कुरा उठिहालो, यसलाई बताउन मैले कर लाग्यो। हजुर, तपाईँलाई त हेमाजीको श्रीमान भनौँ न, उहाँले त जस्तो झगडा मिलाइदिन अर्थात् कसैलाई चाहिँ हेमाजीमा लगाइदिन पनि मध्यस्थता गर्नु भनेर तपाईँलाई भनेको छ अरे भन्ने पनि सुनेको थिएँ मैले, कति सत्य हो यो कुरा? होइन, ठट्यौलीको भाषामा पन्छाउन पात हुन्थ्यो भन्ने कुरा त भयो होला, तर केटाकेटीको लागि अर्को मान्छे स्याहार सुसारमा खटाउनुभन्दा हेमाले नि मेरो बच्चाहरू हुर्काइदियो त राम्रो हुन्थ्यो, अलिक व्यवहारिक भए त खर्च त मैले गर्नुपर्छ नि,
भनेर त्यो कुराहरू सन्देशहरू सुनाउन चाहिँ मलाई आग्रह गर्ने गर्दा मैले यसो अरे है बच्चाको लागि आमाको माया गर्न थालेँ है शेर्पाले भनेर उनलाई सुनाइदिने अनि उनलाई पनि त्यो बुढासँग मिला यही न्युमा भनेर सन्देशहरू आदान प्रदान गर्नेमा चाहिँ मैले बेला बेलामा पहल लिने गरेको हो।